कोभिड को अपडेट लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उपस्थित छु आज जेठ सोह्र गते मसँग सागर सुवेदी हुनुहुन्छ जसले साङ्केतिक भाषामा मलाई सहयोग गरिराख्नु भएको छ यो प्रसारणमा पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु हालसम्म पिसिआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या चौसठी हजार एक सय चौन्न पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको जम्मा संख्या हालसम्म एक लाख पाँच हजार चार सय अठहत्तर पुगेको छ जसमध्ये गत चौबिस घण्टामा पीसीआर विधिबाट तीन हजार दुई ती सय अडतिसवटा नमूना परीक्षण भएका छन् त्यसैगरी आरडिटी विधिबाट तीन हजार चार सय चौवालिसवटा नमूना परीक्षण भएका छन् प्रादेशिक विवरण दिन चाहन्छु परीक्षणको प्रादेशिक विवरण प्रदेश नम्बर एकमा हालसम्म एघार हजार चार सय छवटा आरडिटी विधिबाट परीक्षण भएका छन् भने प्रदेश नम्बर दुईमा छ हजार छ सय त्रिहत्तर त्यसै गरी बागमती प्रदेशमा पच्चिस हजार एक सय नौ गण्डकी प्रदेशमा सात हजार नौ सय पचास प्रदेश नम्बर पाँचमा बिस हजार एक सय पचासी त्यसै गरी कर्णाली प्रदेशमा बाह्र हजार सात सय उनान्सौ र सुदूरपश्चिम प्रदेशमा एक्काइस हजार तिन सय छप्पन्न गरी कुल एक लाख पाँच हजार चार सय अठहत्तरवटा आरडिटी विधिबाट परीक्षणहरू सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको प्रादेशिक विवरण प्रदेश नम्बर एकमा आजको दिनमा दुई हजार सात सय सडचालिसजना क्वारेन्टाइनमा हुनुहुन्छ त्यसै गरी प्रदेश नम्बर दुईमा सोह्र हजार छ सय अठहत्तर बागमती प्रदेशमा एक हजार नौ सय चौन्न त्यसै गरी गण्डकी प्रदेशमा दुई हजार आठ सय चौध प्रदेश नम्बर पाँचमा बत्तिस हजार तिन सय त्रिहत्तर कर्णाली प्रदेशमा सत्र हजार पाँचजना त्यसै गरी सुदूरपश्चिममा पच्चिस हजार सात सय पैँसठीजना गरी कुल उनान्सौ हजार तिन सय छत्तिसजना क्वारेन्टाइनमा रहनुभएको छ क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको हामीले पाएका छौँ आइसोलेसनमा उपचारको क्रममा रहनुभएका सङ्क्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ प्रदेश नम्बर एकमा एक सय एक सत्ताइसजना उपचारको क्रममा हुनुहुन्छ भने प्रदेश नम्बर दुईमा तीन सय सतासीजना त्यसै गरी बागमती प्रदेशमा बाइस गण्डकी प्रदेशमा अठार प्रदेश, प्रदेश, प्रदेश नम्बर पाँचमा तीन सय त्रियासी कर्णाली प्रदेशमा सडचालिस र सुदूरपश्चिम प्रदेशमा सोह्रजना उपचारको क्रममा आइसोलेसनमा विभिन्न अस्पतालहरूमा रहनुभएको छ यसरी कुल सङ्ख्या एक हजार दस एक एक हजार रहेको छ त्यसै गरी डिस्चार्ज हुने व्यक्तिहरूको सङ्ख्या पनि बढ्दैछ प्रदेश नम्बर एकमा हालसम्म तिसजना निको भएर घर फर्किनु भएको छ त्यसै गरी प्रदेश नम्बर दुईमा एक सय दुई बागमती प्रदेशमा बिस गण्डकी प्रदेशमा दुई प्रदेश नम्बर पाँचमा जना र सुदूरपश्चिम प्रदेशबाट जना गरी कुल दुई सय छजना हालसम्म यो संक्रमणलाई जितेर निको भएर अस्पतालबाट घर फर्कनु भएको छ पछिल्लो अपडेट अनुसार संक्रमण मुक्त भई डिस्चार्ज हुने व्यक्तिहरूको संख्या उन्नाइस रहेको छ उहाँहरूमध्ये टेको अस्पतालबाट दुईजना पाटन अस्पतालबाट सातजना बलम्बुको युनिफाइड कोभिड नाइन्टिनको अस्पतालबाट दुईजना र कोरोना विशेष अस्पताल बेलजुनी दाङबाट आठजना गरी कुल उन्नाइसजना डिस्चार्ज पछि घर फर्कनु भएको छ यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको संख्या दुई सय छ पुगेको छ उहाँहरूमध्ये पुरुष एक सय बैसठीजना हुनुहुन्छ भने महिला चौवालिसजना हुनुहुन्छ कल सेन्टरको अपडेट गराउन चाहन्छु हाम्रो दुईवटा कल सेन्टर जसमा यहाँहरूले निशुल्क रूपमा डायल गरेर आफ्ना जिज्ञासाहरू कोभिड नाइन्टिनसँगका विभिन्न अपडेटहरू हामीलाई दिन सक्नुहुन्छ आफ्ना प्रश्नहरू राख्नुहुन्छ यो विषयसँग सम्बन्धित त्यो प्रश्नहरूको जिज्ञासाहरूको हाम्रो स्वास्थ्यकर्मी तथा चिकित्सकहरूले यहाँहरूलाई सम्बोधन गर्नुहुन्छ सो कल गर्ने व्यक्तिहरूको सङ्ख्या यानि कि कलको सङ्ख्या गत चौबिस घण्टामा एक, एक रहेको छ यहाँहरूसँग हामी प्रत्यक्ष रूपमा जोडिने माध्यम हाम्रो मोबाइल एप हो हाम्रो स्वास्थ्य नामको त्यसै गरी यहाँहरूले हाम्रो कोभिड नाइन्टिनसँग सम्बन्धित विशेष वेब पेज पनि हेर्न सक्नुहुन्छ कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी जहाँ लगइन गरेर यहाँहरूले धेरै जानकारीमूलक सूचनाहरू पाउन सक्नुहुन्छ आफ्नो वरिपरि रहेका व्यक्तिहरूको जानकारी पाउन सक्नुहुन्छ जो सम्भावित सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको विवरण दिन सक्नुहुन्छ आफ्नो विवरण पनि भर्न सक्नुहुन्छ विभिन्न सामग्रीहरू हेर्न सक्नुहुन्छ सुन्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ यसरी हालसम्म विभिन्न व्यक्तिहरूले आफ्नो विवरण भरेर स्वास्थ्य सम्बन्धी सो मूल्याङ्कन भएको छ यसरी आफ्नो सो मूल्याङ्कन गर्ने व्यक्तिहरूको हालसम्मको सङ्ख्या पचास हजार आठ सय छ्यालिस पुगेको छ गत चौबिस घन्टामा मात्र पाँच सय चौधजनाले यो विवरण भर्नुभएको छ उहाँहरूमध्ये तिन पाँचजना रेड जोनमा पर्नुभएको छ यानि कि सम्भावित संक्रमितको घेरामा हुनुहुन्छ उहाँहरू काठमाडौँ ललितपुर सुनसरी र झापाका रहनुभएको छ यहाँहरूलाई हाम्रो इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य सम्पर्क गर्ने काम भइरहेको छ आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई गुड नेभर्स इन्टरनेसनलले विभिन्न स्वास्थ्य सामग्रीहरू हस्तान्तरण गरेको छ जसमा पिपी एक हजार थान सर्जिकल मास्क दुई हजार थान स्टेराइल पन्जा एक हजार थान केएन नाइन्टी फाइभ मास्क एक हजार दुई सय थान र आई गगल्स एक हजार दुई सय थान मन्त्रालयलाई हस्तान्तरण भएको छ उहाँलाई हामी धन्यवाद पनि दिन चाहन चाहन्छौँ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको सङ्ख्या एक सय सत्तरी रहेको छ जसमध्ये एक सय पैँसठीजना पुरुष र पाँचजना महिला हुनुहुन्छ कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा सत्ताइसजनालाई पोजिटिभ देखिएको छ उहाँहरू झापा कचना कवलका जम्मा चौबिसजना जो अठारदेखि एकचालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी झापाकै तयारी भिट्टाका तिनजना हुनुहुन्छ चौबिसदेखि चौन्न वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी धरानको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको परीक्षणमा सप्तरी राजविराजका चारजनामा पोजिटिभ देखिएको छ बिसदेखि छब्बिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी झापा भद्रपुरका एकजना चौतिस वर्षीय पुरुषमा पनि सङ्क्रमण देखिएको छ यानि कि पोजिटिभ देखिएको छ यसरी जम्मा पाँचजना त्यहाँ पोजिटिभ देखिनु भएको छ त्यसै गरी नारायणी अस्पतालको प्रयोगशालामा जम्मा नौजनालाई पोजिटिभ देखिएको छ उहाँहरूमध्ये दे बाह्र प्रचौताका राष्ट्रिय मावि क्वारेन्टाइनमा रहने चारजना सत्ताइसदेखि पैँतालिस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी पर्सा पोखरियाका चारजना एक्काइसदेखि बयालिस वर्षका पुरुष हुनुहुन्छ त्यसै गरी पर्साकै जिरा भवानी का एकजना चौतिस वर्षीय पुरुष हुनुहुन्छ पाटन अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा एकजनालाई पोजिटिभ देखिएको छ जो सर्लाहीका थाई बासिन्दा हाल चाहिँ पाटन अस्पतालमै रहनु भएको छ उहाँ एकजना एकतिस वर्षीय महिला हुनुहुन्छ त्यसै गरी गण्डकी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा एकजनालाई पोजिटिभ देखिएको छ उहाँ म्याग्दी मालिकाका हुनुहुन्छ तिस वर्षीय पुरुष त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा दसजनालाई पोजिटिभ देखिएको छ उहाँहरूमध्ये बाँके डुडुवाका दसजना हुनुहुन्छ सत्रदेखि एकचालिस वर्ष उमेरका पुरुषहरू नै हुनुहुन्छ त्यसै गरी भरतपुर अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा छजनालाई पोजिटिभ देखिएको छ कपिल वस्तु कपिल वस्तु नगरपालिकाका चारजना तेइसदेखि छब्बिस वर्षीय पुरुष त्यसै गरी नवलपरासी वर्दाघाट सुस्ता पूर्व देवचुलीका दुईजना उन्नाइस र एक्काइस वर्षीय पुरुष हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा जनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये कपिल वस्तु यशोधराका जो भिरकुटी माभीको कृष्णनगरको उसमा रहनुभएको छ उहाँहरू तेइसजना हुनुहुन्छ जो सात वर्षीय बालकदेखि बाहुन्न वर्षसम्मका हुनुहुन्छ पुरुषहरू हुनुहुन्छ उहाँहरू त्यसै गरी रौतहट राजपुर फर्दावाका जनतामावि डुमरियामा रहेको क्वारेन्टाइनका छेपन्नजना जो दुईजना बालिका सहित चौन्नजना पुरुषहरू हुनुहुन्छ पुरुषहरू बाइसदेखि सत्तरी वर्ष उमेरका हुनुहुन्छ त्यसै गरी सर्लाही कौदेना मलङ्गवाका चारजना उन्नाइसदेखि तिस वर्षका हुनुहुन्छ उहाँहरूमध्ये तिनजना पुरुष र एकजना महिला हुनुहुन्छ त्यसै गरी रूपन्देहीको प्रादेशिक प्रयोगशालामा गरिएको ouais परीक्षणमा सोह्रजनाको पोजिटिभ आएको छ कपिल वस्तु गौतम बुद्ध महावि क्वारेन्टाइनका पन्ध्रजना सत्रदेखि चौवालिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी रूपन्देही सैना महिनाका एकजना सत्ताइस वर्षीय पुरुष हुनुहुन्छ त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा गरिएको परीक्षणमा एघारजनाको पोजिटिभ आएको छ उहाँहरू मध्ये दाङ गढवाका दुईजना अठाइस र एकचालिस वर्षका पुरुष त्यसै गरी कपिल वस्तु विजयनगरका नौजना सत्रदेखि बाहन्न वर्षका पुरुषहरू हुनुहुन्छ यसरी जम्मा एक सय सत्तरीजना एक सय पैँसठीजना पुरुष र पाँचजना महिलाको पछिल्लो अपडेट अनुसार पोजिटिभ रिपोर्ट आएको छ यसरी कुल संक्रमित हुनेको संख्या एक हजार दुई सय बाह्र पुगेको छ जसमध्ये एक हजार एक सय तिनजना पुरुष र एक सय नौजना महिला हुनुहुन्छ सङ्क्रमितहरूको प्रादेशिक विवरण दिन चाहन्छु हालसम्म संक्रमितको सङ्ख्याको आधारमा प्रदेश नम्बर एकमा जम्मा एक सय सन्ताउन्नजना हालसम्म सङ्क्रमित हुनुभएको छ आठ जिल्ला समेटिएको छ त्यसै गरी प्रदेश नम्बर दुईमा चार सय नब्बेजना सङ्क्रमित हुनुहुन्छ आठ जिल्ला सबै जिल्ला समेटिएको छ त्यसै गरी बागमतीका बाह्र जिल्लामा चौवालिसजना पोजिटिभ त्यसै गरी गण्डकीको पाँच जिल्ला म्याग्दी थप भएको छ र बिसजना पोजिटिभ हुनुहुन्छ सङ्क्रमित हुनुहुन्छ त्यो प्रदेशमा प्रदेश, प्रदेश नम्बर पाँचका नौवटा जिल्लामा चार सय तेत्तिसजना र कर्णाली प्रदेशका तिन जिल्लामा सडचालिसजना संक्रमितको संख्या रहेको छ हालसम्म त्यसै गरी सुदूरपश्चिमको सात जिल्लामा एक्काइसजना कुल संक्रमित हुनुहुन्छ यसअनुसार एक हजार दुई सय बाह्रजना कुल संक्रमितको संख्या छ र जिल्ला बाहुन्न जिल्ला हालसम्म समेटिएको छ फेरि एउटा दुःखद खबर भूमिका स्थान नगरपालिका अर्घाखाँचीका खाँचीका पैँतिस वर्षीय पुरुष जसको गैराती गत जेठ दस गते मृत्यु भएको थियो उहाँ भारतमा काम गर्नुहुन्थ्यो र आउने क्रममा उहाँको मृत्यु भएको हो उहाँको नेपाल प्रवेश भएसँगै स्याम्पल लिएको थियो जेठको एघार गते नै र हिजो मात्र पोजिटिभ आएसँगै उहाँलाई सङ्क्रमित भएको व्यक्तिको मृत्युसँग हामीले जोड्दा जम्मा छजनाको हालसम्म यो संक्रमणबाट मृत्यु भएको छ र उहाँको सम्पर्कमा आउनुभएका व्यक्तिहरू कतिपय क्वारेन्टाइनमा रहनुभएको छ कतिको हामीले सम्पर्कको काम गरिरहेका छौँ महाशाखाहरू मार्फत र सबैको कन्ट्याक्ट ट्रेसिङ र स्याम्पल लिने कार्य भइरहेको छ यसै क्रममा अब सङ्क्रमितको पनि सङ्ख्या बढिरहेको अवस्था र मृत्युको सङ्ख्या पनि बढिरहेको अवस्थामा हामीले थप सजगता र थप जिम्मेवारपूर्ण कार्यहरू गर्नुपर्ने हुन्छ हामीले यो मिडियाको व्यवस्थापनमा समाचारहरू प्रकाशन प्रसारण गर्ने सवालमा रिपोर्टिङहरू गर्ने सवालमा अब सङ्क्रमितको सङ्ख्या बढेसँगै हामीले पटक पटक सङ्क्रमितको ठेगानाहरू र रा उहाँहरू रहेको ठाउँहरू अहिले हाल कहाँ हुनुहुन्छ वाहर गरना ले, ले, आ, मा आ, र उहाँहरूलाई कन्ट्याक्ट ट्रेसिङ गर्न पनि केही समय लाग्ने भएको कारणले हामीले मन्त्रालयबाट निश्चित समयमा मात्र त्यसको रिपोर्टिङ गर्ने निर्णय गरेका छौँ अनुसारको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु यहाँहरूले पनि यसैलाई आधार मानेर सङ्क्रमितको सङ्ख्याभन्दा उहाँहरूको ठेगाना वा उहाँहरूको चाहिँ अहिलेको स्थिति मा पनि सहयोग गरिदिनु हुन हामी सबै रिपोर्टिङकर्ताहरूलाई चाहिँ आग्रह गर्छौँ त्यसै गरी हामीले गर अब विदेशबाट खास गरी भारतबाट आउने व्यक्तिहरू आइराख्नु भएको जो कतिपय अव्यवस्थित तरिकाले आएको पनि हामीले समाचारहरू सुन्न र हेर्न पाउँछौँ त्यसलाई हामी व्यवस्थित गर्ने आ... गरि नै रहेका छौँ र आगामी दिनमा पनि गर्ने नै छौँ थप व्यवस्थित हुन यो जरुरी छ यसै सिलसिलामा चाहिँ उहाँहरूलाई विभिन्न सामानहरूको समस्या पर्ने कारणले गर्दाखेरि हामीले केही किटहरू जुन चाहिँ अहिलेको हिसाबमा हामीले त्यसलाई हेल्थ किट भनेका छौँ उहाँहरूलाई आवश्यक पर्ने मास्क थर्मोमिटर केही सानो सेनिटाइजर साबुन लगायतका वस्तुहरू राखेर किट उपलब्ध गराउनलाई स्वास्थ्य सेवा विभाग मार्फत उपलब्ध गराउने चाहिँ निर्णय गरेका छौँ र यो केही दिनमा हामीले यो कार्य गर्नेछौँ भनेर मैले जानकारी दिन चाहन्छु स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हामीले जति पनि व्यक्तिहरू प्रवेश गर्नुभएको छ उहाँहरू संक्रमित हुनुहुन्छ कि हुनुहुँदैन त्यसको टेस्टिङहरू गर्ने कार्यहरू र उहाँहरूलाई सहज हुने कामहरू गर्न प्रयास गरिरहेका छौँ क्वारेन्टाइनहरूमा यहाँहरू रहिदिनुहोला क्वारेन्टाइन व्यवस्थित तरिकाले व्यवस्थापन गर्न पनि जरुरी छ हामीले यहाँहरूले सुनिराख्नु भएको छ कि प्रतिदिन क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या बढिरहेको छ एक लाखको हाराहारीमा हामी पुगिसक्यौँ केही दिनमा यो सङ्ख्या पनि बढ्ने निश्चित नै छ त्यसले गर्दाखेरि थप क्वारेन्टाइन पनि व्यवस्थापन गर्नुपर्नेछ जसको लागि स्थानीय तह प्रदेश सरकार सङ्घीय सरकार सबैले हातेमालो गरेर यो व्यवस्थापन गर्न जरुरी छ यसमा स्वास्थ्यको तर्फबाट मात्र नभएर व्यवस्थापकीय रूपमा कतिपयले हामीलाई सोध्नुहुन्छ कि व्यवस्थापकीय कामहरू कसले गर्ने कसरी गर्ने भनेर त्यहाँ खानपिनको कुराहरू छ त्यहाँको सरसफाइको कुरा छ सेक्युरिटीको कुरा छ विभिन्न व्यक्तिहरू भागेको खबर पनि हामीले गर्छौँ पाइरहेका छौँ कतिपय ठाउँमा चाहिँ सङ्क्रमित व्यक्तिहरूलाई लिन जाँदाखेरि त्यसको रेसिस्ट गरेको कुराहरू पनि छ यो कस्तो हो भने हामी कसैको दोषले कसैको कमजोरीले यो सङ्क्रमण हामीमा आएको होइन तर यो संक्रमणलाई जित्नको निम्ति हामीले चाहिँ सबै सेक्टर मिलेर सबैले सबैलाई सहयोग गरेर मात्र सम्भव हुन्छ त्यसले गर्दाखेरि हामी अहिले अहिलेसम्म लक्की छौँ कि केही हाम्रो धेरै जसो केसहरू चाहिँ थोरै मात्र लक्षण भएका छन् हालाकि मृत्युको सङ्ख्या बढिरहेको छ तर पनि अन्य संक्रमित केसहरूको अवस्था जटिल नभएको कारणले तर यो कुरा गर्दै गर्दा आउने दिनहरूमा जटिल हुन पनि सक्छ धेरैले सोध्नुहुन्छ यो जटिल कहिलेसम्म हुँदैन वा यस्तै ज रहने हो कि भनेर जब समुदायमा संक्रमण फैलिन थाल्छ जब समुदायमा रहेका पाको उमेरका व्यक्तिहरू जो दीर्घरोगीहरू हुनुहुन्छ विभिन्न हेल्थको कन्डिसनले अलिकति लो स्ट्याटसमा हुनुहुन्छ उहाँहरूलाई यो संक्रमण लाग्ने थप जोखिम हुन्छ त्यति बेला चाहिँ हामी यसको चाहिँ जटिलता पाउन पनि सक्छौँ त्यो हिसाबमा हामी सतर्क रहन जरुरी छ र हामीले अर्को निर्णय चाहिँ यो विभिन्न हब हस्पिटलहरू अब अस्पतालहरू पनि यो आइसोलेसनको कक्षहरूले आइसोलेसनमा रहेका व्यक्तिहरूले भरिभरा हुनेछन् त्यसले गर्दाखेरि यसलाई कसरी व्यवस्थापन गर्ने भनेर विभिन्न चरणमा कामहरू पनि गर्दै आएका छौँ यहाँलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट भन्नु भन्नुपर्दाखेरि अब आउँदा दिनहरूमा सङ्क्रमणको फैलावटसँगै सङ्क्रमितको सङ्ख्या बढेसँगै सङ्क्रमित हरूलाई विभिन्न क्याटेगोरीमा हामीले बाँड्नुपर्ने हुन्छ जटिल भएका जटिल नभएका सामान्य स्थितिमा रहेका त्यही अनुसार हामीले इभन होम क्वारेन्टाइनको पनि व्यवस्था गर्नुपर्ने हुन्छ त्यहाँ पनि रहनुपर्ने दिनहरू आउन सक्छन् त्यसले गर्दाखेरि सबैले त्यही हिसाबले चाहिँ आफूलाई तयार गर्नु पनि पर्छ त्यसले गर्दाखेरि यो समुदायमा जुन स्वास्थ्य टोलीहरू र अन्य सुरक्षाकर्मी र सबै जो सहयोग गर्न आउनुहुन्छ उहाँहरूलाई एकदमै धेरै सहयोग गरिदिनु होला भनेर भन्न चाहन्छु किन भन्दाखेरि यहाँहरूको सङ्क्रमणको जोखिम कम गर्नलाई यहाँहरूको उपचार हाम्रो मन्त्रालयबाट हुनको निम्ति हामीलाई त्यो सहयोगको चाहिँ जरुरी पर्दछ हामीले बुझ्छौँ कि यो परिस्थितिमा धेरै टेस्टहरू गर्नुपर्नेछ धेरै टेस्टहरू बढाउनु पर्नेछ अब व्यक्तिहरू जो प्रवेश गरिराख्नु भएको छ त्यो सङ्ख्या र <coughs> हामीले गर्ने टेस्टको सङ्ख्यामा तालमेल मिलाउनु पर्नेछ धेरै व्यक्तिहरू आउँदाखेरि क्वारेन्टाइनमा अलि धेरै दिन रहनुपर्ने पनि हुनसक्छ त्यसले गर्दाखेरि हामीले गरिरहेको प्रयासलाई यहाँले होला भन्दै सबैको टेस्टहरू हाम्रो मापदण्ड अनुसार हुने नै छ भन्ने मन्त्रालयको तर्फबाट विश्वास चाहिँ मैले दिलाउन चाहन्छु यति भन्दै यहाँहरू सबै स्वस्थ रहनुहोस् आफ्नो आनी बानीमा हात धुने बानीमा सेनिटाइजर युजको बारेमा मास्क लगाउने कुरा र सामाजिक तथा भौतिक दूरी कायम गर्ने कुरामा कुनै पनि लापरवाही नगरिदिनुहन र यो सङ्क्रमणको फैलावटलाई सकेसम्म हामीले कम गरेर थोरैभन्दा थोरै सङ्क्रमितको सङ्ख्यामा देशलाई सीमित गर्न सबैको योगदान रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको म अपडेट यहीँ अन्त्य गर्छु नमस्कार